नमस्कार, देश विदेश का प्रमुख खबर को संघालु मेगा टप बुलेटिन में स्वागत छ। म अस्मिता तामाङ, सुरु गरौं आज को टप खबरहरुबाट। आज तेस्रो राष्ट्रीय ज्येष्ठ नागरिक दिवस मनाइदै बाल बालिकाहरूमा ज्येष्ठ नागरिकका बारेमा जानकारी गराउने उद्देश्यले सामुदायिक विद्यालयमा ज्येष्ठ नागरिक सम्बन्धी विषय पढाउन निर्देशन। विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने व्यवस्था मिलाउने प्रधानमन्त्री प्रचण्डको घोषणा। साथै चैत्रभित्र सबै सरकारी कार्यालय, संस्थान र प्रतिष्ठानमा कार्यरत करार र ज्यालादारी कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिसक्ने दावी। अध्यादेश ल्याएर भए पनि संघीयता कार्यान्वयन गर्न समाजवादी मोर्चाको सुझाव। संघीयता कार्यान्वयनका लागि सरकार अग्रसर हुनुपर्नेमा जोड। सहमति पनि गर्ने र घेराबन्दी पनि गर्ने नीति हुनु नहुने विप्लवको भनाई। विप्लव सहितका नेताहरूमाथि राज्य विरुद्धको कसुरमा पक्राउ पुर्जी जारी भएको प्रति असन्तुष्टि व्यक्त। राष्ट्रपति पौडेले गरे बागलुङ कालिकामा पूजा आराधना। साथै राष्ट्रपति पौडेले गरे शालिग्राम संग्रहालयको अवलोकन। कति कार्बन उत्सर्जन हुन्छ भने तथ्याङ्क नै नरहेको वन मन्त्री बहतोको भनाई। जलवायु क्षेत्रमा आएका विदेशी सहयोग नेपालले खर्च गर्न नसकेको दावी। भविष्यमा आइपर्न सक्ने कोरोना जस्ता महामारीसँग लड्न तयारी अवस्थामा रहनुपर्ने डब्ल्युएचओद्वारा उल्लेख। साथै अन्य प्रकारका महामारी रोक्नका लागि विश्वको तयारी अपू। इजरायली प्रधानमन्त्री नेतान्याहु युद्धग्रस्त क्षेत्र गाजामा सैन्य अभियान बिना हमासको कब्जामा रहेका बन्दकहरूको रिहाई सम्भावना नरहेको भन्दै युद्ध लडेरै बन्दक रिहा गर्ने ठोकुवा। इजरायलको आक्रमणबाट पछिल्लो 24 घण्टामा 241 जनाको मृत्यु। घाइतेको उपचार नगर्न इजरायली सेनाको उर्दी। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडको सङ्घर्षपूर्ण जित। बर्नलीलाई 2-0 हराउँदै लिभरपुल पुनः शीर्ष स्थानमा उक्लन सफल। देश विदेशका प्रमुख खबरको सङ्गालु मेगा टप बुलेटिन अहिलेलाई सकियो। सत्य तथ्य र विश्वास नै समाचारका लागि हेर्दै गर्नुहोला मेगा टेलिभिजन। म अस्मिता तामाङ बिदा हुन्छु। नमस्कार।